यो कथा हो गोधुली गाउँका प्राथमिक शिक्षकको। विशेष परिस्थितिका कारण मानसिक सन्तुलन गुमाएका उनलाई सबैले बौला मास्टर भन्छन्। मानसिक सन्तुलन नै गुमाए पनि उनीमा राष्ट्रप्रेम झल्किन्छ, त्यसैले उनी बालक, युवा अनि वृद्ध जो भेटिए पनि साना साना केटाकेटीलाई वर्णमाला पढाए चाहिँ राष्ट्रको बृहत्तर हितका लागि जुट्न आग्रह गर्ने गर्छन्। कथा काल्पनिक हो, यद्यपि गोधुली गाउँका यी प्रतिनिधि पात्रको जीवन र भोगाईसँग प्रस्तुतिको सन्देश लुकेको छ। ए हेर त, यो हाम्रो बौला मास्टरको चस्मा होइन भने? हो नि, यस्तो भिडमा यो कहाँबाट आयो? ल हेर त, यो कोट पनि मास्टरकै जस्तो छ। हो मास्टर कतै यता लडेको हुनुपर्छ। जाउँ जाउँ, बोल्न जाउँ। गोपी, यो त बुढाको जस्तो छ। माटा साहब त जिउँदै छ नि यार, अब के गर्ने? अब के गर्ने, गाउँले बोलाउनु जाने नि? होइन, पहिला अस्पताल पुऱ्याउँ, न बाँचिहाल्छन् कि। कलिला बालबालिकालाई शिक्षाको ज्योति छर्ने मास्टरको अवस्था आज यस्तो छ। चिन्ताजनक अवस्थामा भेटिएका यिनलाई गाउँकै ठेटाहरूले समयमै अस्पताल नपुर्याएको भए आज मास्टर हुन्थे वा हुँदैनथे भन्न गाह्रो छ। मस्तिष्कमा गहिरो चोट लागेका कारण उनको स्मरण शक्ति फिर्ता हुन सक्ने सम्भावना रहेको चिकित्सकहरू बताउँछन्। तर कहिले, कुनै ठेगान छैन। नमस्कार है बाबु, बाबुहरूलाई हाम्रो गाउँमा स्वागत छ। मलाई विश्वास छ बाबु, बाबुहरूले हिजो पनि गर्नुभएको थियो, आज पनि गर्दै हुनुहुन्छ, भोलि पनि गरिराख्नुहोस् है। तर तपाईँहरूले मात्र गरेर हुँदैन, सबै दाजुभाइहरूलाई गर्न अनुरोध गर्नुपर्छ। म भन्छु, देश विकासमा हलाई कानदानी, तलाई एक लख, मलाई कानदानी, ललाई लखकाण्डो गर्नै पर्छ। देश विकासमा हलाई कानदानी। मास्टरलाई अस्पताल पुर्याउने यी अर्का प्रतिनिधि पात्र पनि कुनै दिन भावविह्वल थिए। केही वर्ष अगाडि यिनको जीवनमा पनि वज्रपात भएको थियो। हालका दिनहरूमा राष्ट्र शान्त भइरहेका बेला पत्नी वियोगको पीडाको घाउमा खाटा बस्न थाले पनि आफ्नो कथा व्यथा सम्झँदै अब यस्तो नभइदिए हुन्थ्यो भनेर साङ्केतिक आग्रह गर्ने गर्छन् यी पात्र। कोही भेट्यो कि आफ्ना पीडाका पलहरू सम्झने गर्दछन्। भन्नुहुन्छ नि त, कालगतिले मरेकी भए पनि त मेरो चित्त बुझाउने ठाउँ हुन्थ्यो,
काठमाडौँबाट यति नजिक भएको गाउँमा पनि आज मेरो श्रीमतीले अकालमा चर घुमाउनु पर्यो। नाति नातिनाको मुख हेर्ने मेरो बामाको कत्रो धोएको थियो, अब म के उत्तर दिउँ उहाँलाई? अहिले श्रीमती मरी भनेर हुन्छ, व्यथा लाग्ने बित्तिकै हस्पिटल किन लगेनौ? लगेको निकाला बा, हिजोसम्म केही हल्ला थिएन, आज बिहान 81 सहरमा विरोधको कार्यक्रम रहेछ, सवारी साधन केही पाइएन। एम्बुलेन्सलाई खबर गर्दा बाटोमा ठाउँ ठाउँमा टायर जलाएको छ भनेर आउन सक्दिनँ भन्यो। अनि जसो तसो अस्पताल पुर्याउन सक्छु कि भनेर बाटोमा लाँदै थिएँ। केही हुँदैन, केही हुँदैन है। ए राधिका, नाचिन राधिका, ए राधिका। अब तपाईँहरू नै भन्नुहोस् म के गरौँ। खुच्यु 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 खुच्यु, मैले भनेको होइन। मुस्लो यसले केही पनि हुँदैन। देश बनाउनलाई त हलाई कान्दानी, तलाई एक लखे, मलाई कान्दानी, ललाई लखानो नगरी हुँदैन। ए बौला, त खुरुक्कन आफ्नो बाटलाई चाहिँ तँलाई हानौ। म बौला? यहाँ सही कुरो गर्नेहरू बौला हुन्छन्, तर बौलाले सही कुरो गर्छ, तर सत्य मान्छेहरू बुझ्ने प्रयत्नै गर्दैनन्। बुझ, अझै समय छ, बुझ। धेरै ढिलो नगर, चाँडै गरिहाल। तँलाई कान्दानी, तँलाई एक्लै, मलाई कान्दानी, तँलाई लखानो नगरी हुँदैन। साथी, आजको तयारी राम्रो छ होइन त? अनि तिमीहरूले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्यो भने त केटा, हिजोको विरोध त भव्य भयो नि, आज कस्तो हुने हो? गफ मात्रै हो कि तिमीहरूले आफ्नो भागो परेको काम पनि सकायो? तिमीहरूको थाहा छैन, टायर खोज्ने काम चाहिँ मैले सकिसकेँ। आफ्ना पाखुराका भरमा सिङ्गु राष्ट्रको जीवन उचाल्न सक्ने पौरखी पाखुरीहरूको यो जमघट परीक्षामा चिट चोर्न नपाएका कारण विद्यालय प्रशासनसँग गर्ने विरोधका लागि हो रे। चिट चोर्न दिनु नै पर्ने भए परीक्षा लिनु नै किन पर्थ्यो? आफूले पढाएका विद्यार्थीहरूको कुरा मन्दिरभित्र लुकेर सुनिरहेका मास्टरलाई के चित्त बुझ्थ्यो? आफ्ना छोरा समानका युवाहरूलाई भावनात्मक रूपमा सम्झाउन मास्टर निस्किहाले यसरी। एकदम तयारी गर, एउटा कुनाबाट शान्तिले च्याएकी छिन्, त्यो शान्तिलाई पनि खप्नै नसक्ने टायरको द्वारले। टायर बालेर मात्र केही हुँदैन केटा, हो केही हुँदैन। टायर बालेर त वातावरण प्रदूषण हुन्छ, ओजन त नाश हुन्छ, गुलेली मचेङ्ग्राले केही हुँदैन, साफै बन्दैन। त्यस बन्नलाई त मलाई कान्दानी, तँलाई एक लख, मलाई कान्दानी, ललाई लखानो गर्दै पर्छ। ए बौला चुप लाग्, तेरो भाषण यहाँ आवश्यक छैन, बौला त्यही जमातमा गर। सबैले मलाई बौला भन्छन्, तर म कस कसलाई भनौँ कि म बौला होइन भनेर? बाबु हो,
सिङ्गो राष्ट्रको जीवन उचाल्ने तिमीहरूका ती पौरखी पाखुरीहरूले कुलेली मट्याङ्ग्रा खेलाउन सुहाउँदैन। तिमीहरूका ती पौरखी पाखुरीहरूले मास्टरको यस्ता अभिव्यक्तिहरूमा सत्यता छ। लाग्दछ मास्टरको मानसिक सन्तुलन बिग्रिएकै छैन, उनका शब्द शब्द सही छन्। आखिर मास्टरको यो अवस्था हुनुको कारण यस्तो रहेछ। औषधि पनि सिद्धि छ, लौ न अब के गर्ने होला बा। केही पनि हुँदैन, म अहिले उहाँलाई बोलाएर लिएर आउँछु। नाच्दिनुहोस् बा, हेर न बालाई एक्कासी मुटु दुख्यो रे। सकिन तिमी यहाँ बालाई हेर्दै गर, म उहाँलाई बोलाएर लिएर आउँछु है। राम्रो मलाई खोज्न जानुको छ त, औषधि लिने गएको भए हुँदैन थियो। दुई पैसाको बुद्धि छैन तिमीहरूको। हेरि गर्नुहोस् बा, म औषधि लिएर आउँछु, म आइहालेँ। सहरको नजिकै रहेको गाउँबाट बाबुलाई औषधि लिन हिँडेका मास्टर अबेलासम्म घर फर्केनन्। साँझ औषधि लिएर घर फर्कँदा मास्टरले यस्तो देख्नु पर्यो। बा, मैले औषधि ल्याएँ। बा, खोइ बाबुको मृत शरीरलाई सँगै बसेर उनले दिनभरको अवस्था सम्झिरहे। बन्द र हडतालका कारण आफूले भोगेका कुरा कल्पिरहे। केही छेडमा उनलाई बोलाइयो, तर उनी मास्टर भएर बोलेनन्, बोल्दै बोलेनन्, अरू नै कोही भएर बोले। औषधि लिन जानुपर्छ, मोटरहरू चलेको हुँदैन, दौडिँदै जानुपर्छ, मान्छेहरू मर्छन्, देश विकासमा धुवाको मुस्लो होइन मलाई कान्दानी लडाई लक्कानो गर्नुपर्छ। मार्सल, के कुरो गर्नुभएको? यो स्कुल होइन, यो घर हो, यो घर होस्मा आउनुहोस्, उहाँलाई घाटमा लानुपर्छ।
छ, औषधि लिन जानुपर्छ। देश विकासमा मास्टर त एउटा काल्पनिक कथाका प्रतिनिधि पात्र मात्र हुन्। यी बितेका वर्षहरूमा हामीले हाम्रै हितका लागि गरेका बन्द, विरोध र हडतालहरूले सीमितलाई केही भएन होला। मास्टर अनि मास्टर जस्ता धेरैले यस्तै नियति भोग्नु परेन भन्न सकिन्न। शान्तिपूर्ण विरोध गर्ने हुन्न भन्ने हाम्रो कार्यक्रमको आशय पटक्कै होइन। एउटा नेपालीले विरोध र बन्दको परम्परागत शैली अपनाउँदा अर्को नेपालीको ज्यान जानु हुँदैन भन्ने आशय मात्र हो। नयाँ जोश र जागरका साथ आएको नववर्ष 2071 भने त्यस्तो नहोस्। हाम्रो कामना, सम्पूर्ण देशभक्त नेपालीहरूलाई अग्रिम शुभकामना नववर्ष 2071 सालको। नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारमा क्रियाशील सशस्त्र प्रहरी बल। Oh, my God.